थियो निकै नै चाँडो खेल्न पुगे बोललाई फलस्वरूप विकेट दिएछ बिच बल थर्ड म्यानमा चार रनको लागि कट गरेका छन् डिफेन्सिभ अहिलेले चार रन सँगै डिफेन्डर अहिलेले प्रदर्शन गरेका थिए फुट पान्च अन स्क्वायर एरिया डिफेन्ड ऐरीद्वारा बल बाउन्ड लाइनतिर चार रनको लागि उत्कृष्ट प्रहार राम्रो सट सुरेन्द्र ब्याकफुटमा आए पन्च गरिदिए बलरको गतिलाई पनि युज गरे सर्ट बल थियो पुल गरिदिए चार रनको लागि र डिफेन्ड ऐरीको प्रशंसा गरिरहेका थिए चार रन प्रहार गर्दै आफूलाई पुनः प्रमाणित गरेका छन् खेलेका छन् पोइन्ट र थर्ड म्यानको क्षेत्रबाट चार रनको लागि ऐरीको ब्याटबाट यो एक अर्को चौका अर्को चार रन दिपेन्द्र ऐरीको ब्याटबाट पाँचौँ चौका प्रहार गरिसकेका छन् चौकाबाट बढी रन बटुलिरहेका छन् दिपेन्द्र के म्याचेसहरूको कुरा गर्नुपर्दा पनि पपुवा न्यू गिनीसँगको खेलमा पनि पहिलो खेलमा 23 र 36 काट गरेका छन् बल बाउन्ड्री लाइनतिर जाँदै चार रनको लागि अहिलेको ब्याटबाट पुनः अर्को चौका खेल प्रभावित हुने गर्दछ उक्त भनाइलाई सही साबित गरिरहेका छन् विश्वका थुप्रै अनअर्थोडक्स खेलाडीहरूले ब्याट्सम्यानहरूले जसमा थुप्रै नाम रहेका छन् महान खेलाडीको नाम रहेका छन् स्टिभ वा महेन्द्र सिंह धोनी ब्रायन लारा र कडाफा लगनको माथिबाट छक्का आजको दिनको दोस्रो दर्शकहरूको उत्साहले देख्न सकिन्छ नेपाली टिमको प्रदर्शन र 100 रन पुरा गरेको छ नेपालले 2 विकेट भन्ने गर्दछ राम्रो सट लङ अफमा फिल्डर छन् त्यहाँ नछाप छोडेर ब्याटिङ गरिरहेका छन् नेपाली दर्शकहरूको अगाडि बनाएको 50 रनले अझ ठुलो महत्त्व राख्छ सुरेन्द्र बीच ऐरी र मल्लको बीच 100 रनको पार्टनरसिप पुरा भएको छ यो चार रनसँगै यस प्रतियोगिताको पहिलो 100 रनको पार्टनरसिप चार रन आरामले बन्छ केनिया टिमको पूर्ण रूपमा मनोबल झरेको देखिन्छ यहाँबाट पहिलो पटक मिस फिल्डिङ देखिएको छ यस प्रतियोगितामा केनियाका फिल्डरहरूको हातबाट यहाँ फिल्डर थियो ओटाम्बा राम्रो तैनात छन् अफ साइडमा ग्यास छ 30 यार्ड हुन्छ बाहिर र अर्को बल उत्कृष्ट क्याच धीरेन गन्दारियाद्वारा दिपेन्द्र ऐरी विकेट गुमाएका छन्